दर्शक वृन्द, म अहिले काठमाडौँको नयाँ बस पार्कको नजिकैको यो सडकमा छु र यो सडकको अस्तव्यस्त अवस्था हेर्नुहोस् त। यो बालेन सिटी भनेर चिनिने काठमाडौँको अवस्था, काठमाडौँको यो सहरको अवस्था, यो सडकको दृश्य हेर्न पर्दा एकदमै अस्तव्यस्त रूपमा देख्न सकिन्छ। यो मैले 12-15 वर्षदेखि म यो सडकमा हिँडिराखेको छु र यो यसको स्वरूप चाहिँ चेन्ज भएको छैन, अझै उस्तै देख्न सकिन्छ। यहाँको ट्राफिक जाम त अब छँदैछ, तपाईँको नेपालको अब सडकको त्यो बनावट साँगुरो भएर पनि होला, धेरै यात्रुहरूको चाप भएर पनि होला, यसलाई चाहिँ रोक्न सकिराखेको अवस्था छैन। र पछिल्लो समय यो हाम्रो राजधानी काठमाडौँ, हाम्रो देश नेपालको राजधानी काठमाडौँलाई बालेन सिटी भनेर चिनिएको छ, पपुलर भएको छ र बालेन मेयर बालेनले चाहिँ काठमाडौँ सहरलाई सुन्दर बनाइराखेका छन् भन्ने चर्चा पाइराखेको अवस्थामा पनि अहिले चाहिँ यो ठ्याक्कै तपाईँको काठमाडौँको यो नयाँ बस पार्कको यो रोडको अवस्था हेर्दा एकदमै नाजुक र एकदमै जीर्ण अवस्थामा परेको देख्न सकिन्छ। र म 12-15 वर्ष भयो यो रोडमा हिँड्न लागेको, यो काठमाडौँमा आउन लागेको, अन्यत्र कुन ठाउँमा छ खै, सुनधाराको एरियामा चाहिँ राम्रो होला, तर चाहिँ यो एरियामा चाहिँ एकदमै उस्तै अवस्थामा, पुरानै अवस्थामा, आजभन्दा 4-5 वर्षकै अवस्थामा चाहिँ रहेको देख्न सकिन्छ। तपाईँलाई मैले देखाइराखेको छु, यो बाटो चाहिँ बिचमा चाहिँ 2-लेनको बाटो छ भने साइड साइडमा तपाईँको एकदमै धुलो धुवाहरू, एकदमै यो जीर्ण अवस्था भएको देख्न सकिन्छ। दर्शक वृन्द, हेर्नुहोस् त यो धुलोले मान्छेको स्वास्थ्यमा कति नकारात्मक असर पारिराखेको होला, त्यसैले सम्बन्धित सरकारवाला निकायले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यो काठमाडौँको बस पार्क एरिया, जुन एरियामा म अहिले छु, र बाटोको कुनै स्वरूप चेन्ज भएको छैन। आखिर के भएको छ त यहाँ, के समस्याले गर्दा, के कारणले गर्दा यो बाटोलाई चाहिँ राम्रो बनाउन सकेको छैन त भन्ने विषयमा यो छोटो भिडियो रिपोर्ट म तपाईँ कहाँ प्रस्तुत गर्न चाहन्छु र यो स्थलगत तपाईँको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र यो बालेन सिटी भनेर चिनिने काठमाडौँ सहरको यो अहिले चाहिँ हामी गोङ्गबु बस पार्कको नजिकै छौँ र यो दृश्य तपाईँ देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। अहिले चाहिँ यो गाडीको चापहरू एकदमै टन्नै छ, गाडीहरू दिनमा लगभग हजारौँ लाखौँ गाडीहरू चाहिँ यो रोडमा हिँड्ने गर्छन्, गुड्ने गर्छन्। र यो रोडको अवस्था हेर्दाखेरि चाहिँ तपाईँको एकदमै साँगुरो छ र यो चौडा बनाउन किन सकिराखेको छैन, यो अझै पनि यो 8-10 वर्षदेखि मैले हेरिराखेको छु यो सडकलाई, र यतापट्टि यो तपाईँले देख्न सक्नुहुन्छ माटै माटो थुपारिराखेको छ। र मैले भन्न खोजेको कुरा के हो भने, काठमाडौँको सबैभन्दा मुटु, सबैभन्दा बढी चाप हुने ठाउँ भनेकै यही ठाउँ हो, यो बस पार्कको एरिया हो। यो एरियालाई अलिकति चाहिँ नम्बर एकमा राखेर यो सडकलाई चाहिँ खुल्ला बनाउने, यो सडकलाई चौडा बनाउने काम, सरसफाइ गर्ने काम गरेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा रहेको छ है। यो भिडियो बनाउनुको मेरो उद्देश्य बालेनको विरोध गर्नु होइन, मैले जे देखेँ त्यही बोलेको हुँ। यो रोड मर्मत गर्ने जिम्मा बालेनको पनि त नहुन सक्छ, त्यसैले जोसुकै भए पनि सरकारवाला निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु।